यसुख्रिस्टको नाममा फाइनल हार्भेस्ट मिनिस्ट्रीबाट यहाँहरू सबैजनालाई जय मसीह। आज फेरि हामी डाँडाको प्रार्थनामा आएका थियौँ। डाँडाको प्रार्थना धेरै आशिषमय भएको छ। आज हामीहरूले थुप्रै विषयमा प्रार्थना गरेका छौँ र आजको डाँडाको एपिसोडबाट म तपाईँलाई यही सन्देश दिन चाहन्छु कि अबको समय चाहिँ युद्धको भूमिमा उत्रने समय चाहिँ आइसकेको छ। हाम्रो युद्ध भनेको नि अब आत्मिक युद्ध हो। अबको समय भनेको अघिका पछि र पछिका चाहिँ अघि हुने समय चाहिँ आइसकेको छ। हामी भलाइ पछि थियो होला, हामी चाहिँ शारीरिक कुराले चाहिँ हामी दबिएका थियौँ, शारीरिक कुराले चाहिँ हामीलाई आत्मिक युद्धभित्र जानलाई चाहिँ रोक्दै थियो होला। तर अब चाहिँ हामी त्यही शारीरिक कुराहरूमा युद्ध गरेर त्यही शारीरिक कुराहरूमा चाहिँ विजय भएर चाहिँ अब चाहिँ आत्मिक युद्धभित्र चाहिँ पस्नु आवश्यक छ। युद्ध चाहिँ हामी आफूले गर्ने होइन, युद्ध चाहिँ हामीलाई परमेश्वरले गर्न सिकाउनु हुँदछ। भजन सङ्ग्रह 144:1 पनि लेखिएको छ कि उहाँले चाहिँ हाम्रो हातलाई युद्ध गर्न र हाम्रो औँलाहरूलाई चाहिँ लडाइँ गर्न सिकाउनु हुँदछ। आमेन। परमेश्वरले चाहिँ हामीलाई चाहिँ युद्ध गर्न सिकाउनु हुँदछ। यसकारण अब चाहिँ हामी तयारी साथ चाहिँ अनि युद्धको भूमिमा चाहिँ अनि खडा हुनु आवश्यक छ। जब हामी तयारी साथ हामी युद्धको भूमिमा उतर्दछौँ नि परमेश्वरले चाहिँ हामीले सिकाउनु हुँदछ कि हामीले कसरी चाहिँ शत्रुसँग चाहिँ लड्ने, कसरी चाहिँ हामीले अन्धकारको किल्लाहरूलाई, अन्धकारको शक्तिलाई चाहिँ कसरी हामीले भत्काउने, कसरी तोड्ने, परमप्रभुले नै हामीले सिकाउनु हुँदछ। यसकारण म तपाईँहरूलाई आजको सन्देशबाट यो उत्साह दिन चाहन्छु कि अब चाहिँ हामी पुरा अनि तयारी साथ चाहिँ युद्धको भूमिमा उत्रन आवश्यक छ। परमेश्वरले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको। जय मसीह।